उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु भन्छ त्यस्ताहरू, अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन। उहाँहरूले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित, स्वतन्त्र, सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेनौँ। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मनपरी छारष्ट सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोलेको सुनेको छैन। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ, त्यस संस्थामाथि ढिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। अदालतका विरुद्ध एकजना वकिलले लेखेछ, कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्दिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर, वर्तमान सम्झिएर, भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्त्य उपदेश दियो। धम्कार। वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले? न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोजिया के? धम्काउन खोजिया के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन। जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हो। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। बहुमतको प्रधानमन्त्री, सर्वसम्मतको प्रधानमन्त्री मैले सरकार चलाउन उपयुक्त भएन, ताजा जनादेशका लागि जनताका बीचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा? फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने? पुनर्स्थापना कसरी हुन्छ? विकल्पै छैन। बहुमत कसैको छैन भने अनेक विकल्प छन् त्यहाँ। बहुमत मसँग छ, मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै म चलाउन संसद। अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन, अर्को ताजा जनादेशको संसद चाहियो। अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर
सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष। यी सुकेका हाँगाहरू हुन्, सुकेका रुख हुन्। त्यसकारण अर्को बिरुवा लगाउनु ताजा। तसर्थ कुहेका फललाई त्यही रुखमै टाँच्न खोजेर हुन्छ, डालामा हाँगामा टाँच्न खोजेर हुन्छ, त्यो झर्छ, अर्को पलाउँछ। चुनाव हुन्छ। चुनाव वैशाख 17 गते, 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते हुन्छ। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। अर्कोतिर केपी ओलीले चुनाव गराउँदैन तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरहेको छ। केपी ओली जेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो, लोकतन्त्रलाई अगाडि बढाउँछ। त्यसकारण चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, 2 चरण। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधीबेहरी सिर्जना गर्नुपर्दछ, चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधीबेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा फाल्दैछ। देशलाई लोकतान्त्रिक बाटोबाट हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा, सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रदेश सभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिएका छन्। अहिले एउटा स्याल हो, यहाँ तपाईहरुले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो भन्ने, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो भन्ने। अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिले? संसदको निर्वाचन घोषणा हुँदा, संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ। संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ, देशलाई होइन। लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ। तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने यस्ता प्रयासहरू कति भए तपाईहरुले देख्नुभयो। 3 वर्षदेखि आयोगहरू रिक्त छन्। तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन। बैठकै बस्न नमान्दिने, सहमति गर्यो अनि बैठक बस्ने भन्ने, सहमति के हो नै अचम्म छ। सहमति छँदै छैन, के हो? सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन, मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट, त्यो मात्रै लगाउने। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिइएन। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् भने हुन्छ भने। अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतज्यूले भनिसक्यो, अरू पार्टीहरू फुट्छन् भन्ने डरले को होल मचियो पार्टीभित्र। पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मचाउँछ।
नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ। आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे। मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेर अध्यादेशहरू फिर्ता लिए, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पूरा गर्ने काम गरे। सरकारलाई काम गर्न भरसक नदिने मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै अल्झाउँदै पाइलो सार्न नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो। कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो, पेशै हुँदैन। 3 वर्षदेखि कानुनहरू पेश नभएर बस्ने अत्यन्त विचित्रको स्थिति, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्री देन जङ्गबहादुर भए कि के भए भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिन हुँदैन। त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय कीमती छ, समय बर्बाद हुन दिनु। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए।